संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सुशीला कार्कीको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले कार्कीको नाम सर्वसम्मत अनुमोदन गरेको समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। समितिमा कार्की विरुद्ध 6 वटा उजुरी परेका थिए। कार्कीले आफूमाथि परेको उजुरीको जवाफ दिनुभएको थियो। कार्की नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश बन्नुभएको छ। कार्कीले अदालतमा मुद्दाको चाप अत्याधिक रहेको भन्दै 11 जना न्यायाधीशको सुनवाई प्रक्रिया छिटो सुरु गर्न पनि आग्रह गर्नुभयो। समितिले अनुमोदन गरेको पत्र संवैधानिक परिषदमा पठाउने व्यवस्था छ। त्यसपछि परिषदले बुधबार राष्ट्रपति कार्यालयमा पठाएर राष्ट्रपतिबाट शपथ गराउने व्यवस्था छ। यसअघि समितिको गत शुक्रबारको बैठकले प्रमुख निर्वाचन आयुक्तमा अयोध्या प्रसाद यादवलाई सर्वसम्मत अनुमोदन गरेको थियो। सर्वोच्च अदालतका 11 न्यायाधीश र 22 मुलुकका लागि सिफारिस राजदूतको सुनवाई भने क्रमशः गर्दै जाने समितिले जनाएको छ।